हामी यो महोत्सवलाई हौसला प्रदान गर्नका लागि विशेषतः जिल्ला प्रशासन कार्यालय स्याङ्जाका प्रमुख जिल्ला अधिकारी आदरणीय सूर्य प्रसाद हरियालको आगमन भएको छ। सुश्रीमान विशिष्ट अतिथिता ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला प्रमुखाले स्याङ्जाका प्रमुख प्रहरी परीक्षक आदरणीय यतिराम नेपाली सरको आगमन भएको छ। सुश्रीमान आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा प्रमुखाले वालिमका प्रमुख प्रहरी परीक्षक कमल पण्डितको आगमन भएको छ। सुश्रीमान आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला प्रहरी कार्यका प्रहरी परीक्षक आदरणीय पश्चिमराज चौधरी सरको आगमन भएको छ। सुश्रीमान आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र अर्जुन सापकोटालाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार तालीले अर्जुन सापकोटालाई हल्ला गरिदिनुहोस्। मैले गरिरहेको छु है ल मञ्चमाथि सबैजना अतिथिको लागि जोरदार तालीले हुनुपर्छ। अब हजुरहरूलाई अर्को एउटा गीत सुनाउँछु। खुबै बजेको गीत हो, खुबै सुन्नु भएको गीत हो, तपाईँकै छोराले गाएको गीत हो, तपाईँकै छोराले बनाएको गीत हो। यस्तै गोलमन्त्री हुन्छ अनि घुमाएन हजुरलाई जाडो होला गोलमन्त्री पछि खै त सब रानमा दिनु पर्यो। आमाले पनि आमाले त अब जाडो नमानिकन न्यानो जस्तो हेरेको पछि त होइन रेडी हुनुहुन्छ मेरो दाईहरू मेरो भाइहरू त अलरेडी नै अघि रेडी हुनुहुन्छ होइन ल ओके ओके सबैजना यसरी गीत बज्नु बित्तिकै हजुर भाइ नमस्ते ल ओके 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 अब चिसो चिसो ट्र्याक प्ले गरिदिनु होला र मञ्चमाथि सबैजनालाई अब चाहिँ नाच्नुलाई गर्नु दिन चाहन्छु। घनश्याम दाई सबैजना नचाउनु होला है। हाम्रो यहाँ सुधार हुनुहुन्छ दाई नाच्नु पर्यो है। ओके हाम्रो बिना दिदीहरू चापकुट बनाउनु भएको छ। ईशा दिदीहरू सबैजना नाच्नु पर्यो है। दिदीहरू 1 2 घुम्दै आयो पैसाको भाडामा लाठीको भाडामा मलाई किन हेरिसो अरुनी तपाईँ होला
हाँसी हाँसी बोलिए भुटानी कति साह्रै हँसाइस्या भुटानी हजुरलाई जाडो पारोला मेरो घरमा बोलिए भुटानी कति साह्रै हँसाइस्या भुटानी हजुरलाई जाडो पारोला हजुरलाई जाडो पारोला मेरो घरमा हजुरलाई जाडो पारोला मेरो घरमा Get up on the way, 1, 2, 3 मैझ्याकेली देखाइछु फेरि त छोरा हजुरले हजुरलाई जाडो पारोला मेरो घरमा देखाइछु फेरि त छोरा हजुरले हजुरलाई जाडो पारोला हजुरलाई जाडो पारोला मेरो घरमा हजुरलाई जाडो पारोला मेरो घरमा 1, 2, 3 धेरै माया ओके मैले सुनाउनु पर्ने धेरै छ के स्याङ्जालीको हल्ला सुनाउ त अब यहाँ बुढो बुढामाहरू पनि हुनुहुन्छ म जहाँ जाँदा पनि मेरो हजुरबाले सिकाउनु भएको भन्दै भजन गाउँदै हिँड्थेँ म आज आफ्नै गाउँमा आउँदा आफ्नै घरमा आउँदा नगाउने कुरा पनि भएन राति दाइहरू रेडी हुन्छ भने छिटो हामी एउटा भजन सुनौ है त अर्जुन आफै गाउँछ आफ्नै पाराको है त रेडी हुनुहुन्छ ल म मिलाइहालेँ है ल है छोरोले भजन गाउन लाग्यो सबै रेडी हुनुहुन्छ नि होइन है सबैजना है सबैजना पहिला त सबैजना धेरै भयो है सेङ्गाली हो नि कति खुसी कति खुसी हामीलाई धेरै माया छ सबै रेडी हुन्छ सबैजना रेडी हुन्छ मारा पैसाले सुतेर सबैले बताउँछन् यसरी रमाइलो भएको बेलामा जसले नाच्दैन जसले ताली बजाउँदैन त्यस्तालाई भगवानले पापी बक्सिन्छ जसले धर्म कमाउन चाहन्छ सबै हातमा धिरेर ताली बजाइदिनु बक्सेलाई सबैले हातमा धिरेर खोल्देऊ दिलको चाबी जो नाच्दैन सबै खोल्देऊ दिलको चाबी जो सबैलाई खोल्देऊ दिलको चाबी खोल्देऊ दिलको चाबी जो नाच्दैन एक्चुअली मादल गर्दै रहेछ मैले अहिले यहाँ किन फोन चलायो भन्नुभयो होला मैले मम्मीलाई देखाइदिन लागेको ल हेर्नु त मम्मी हाम्रो स्याङ्जामा कति रमाइलो छ मेलापात मेरो मम्मीले डाँडा काँडा मेलापात गर्ने ठाउँ हो आज वालिङमा रमाइन्छ पछाडिको लाइट वालिङले अगाडि बोल्नु नदिन्छ साथी भनेको ल हेर्नु त मेरो मम्मी पनि खुसी हुनुभयो मेरो मम्मी पनि खुसी हुनुभयो आफ्नै गाउँमा आउँदा छोरीले गीत गाएको हजुरले डाँडा काँडा मेलापात गरेको ठाउँमा मम्मी हुनुहुन्छ सबै हजुरहरू जस्तै मम्मीहरू हुनुहुन्छ यहाँ बाबाहरू हुनुहुन्छ भाइ बहिनीहरू छन् म त आज आफ्नै घरमा गीत गाए जस्तो लाग्छ एक हल्ला सुनाइदिउँ न अब राख्दै है अब गीत गाउँछ है बाई
हाम्रो सेन्जातिर बल्ल त भयो रमाइलो हाम्रो सेन्जातिर हाम्रो सेन्जातिर बल्ल त भयो रमाइलो हाम्रो सेन्जातिर बल्ल त भयो रमाइलो हाम्रो सेन्जातिर बल्ल त भयो रमाइलो जसले नाच्छ जसले ताली बजाउँछ त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो भएर जान पाउँछ जसले नाच्दैन जसले ताली बजाउँदैन त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा बाटो छुट्यो छ अब आफ्नै गाउँमा यस्तो रमाइलो भएको छ घुम्नु पर्यो छ नबोली बस्छ त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा बाटो झुकेर भूत भएर डुल्न पर्छ हो कि होइन कसरी बाटो झुकिन्छ भने स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो स्वर्ग कति राम्रो हुँदा नि दिलमै छौ त नि दिलमै छौ त नि ए दिलमै छौ त नि आजमालीको आम्मा कति राम्रो गाउनु भएको अझ सबैले झालीको ओके हाम्रो सिडिओ साहब एसपी साहबको विशेष रोजाइ झलीको हो अरे एकचोटि फेरि गाइदिनु पर्यो भन्नुभएको छ हजुर रेडी हुन्छ उहाँको लागि पनि एकदम जोरदार ताली बज्नु पर्यो र सम्पूर्ण वालिङ उद्योग वाणिज्य सङ्घलाई पनि सम्मान व्यक्त गर्दै वालिङ उद्योग वाणिज्य सङ्घलाई पनि मेरो परिवारलाई पनि यो गीत है त ओके झलीको ट्र्याक फेरि प्ले गरिदिनु आज त जति हजुर रहिरहनु म त्यति गाउँछु केही छैन पायो त्यो भन्नुहुन्छ आज त आफ्नै घरमा जति गाए पनि हुन्छ होइन
Kami dari mana? Abang, saya lagi kau saja. Mana mana dari mana? Ya. Thank you so much. धन्यवाद धेरै धन्यवाद पुग्यो आजलाई अब एउटा लास्ट ट्र्याक म गाउँछु हजुरहरूले अत्यन्तै मन पराउनु भएको गीत ओखनी भैया पैसाको भैया म एक्लो छु नाच्छु भैया भैया सुकाको बिस्कुट छोरो जुरेलीले छोरो जुरेलीले लौन नि भैया हाम्रो गुलेलीले ओए लौन नि भैया रेडी हुनुहुन्छ ल क्लबमा नाचे जस्तो भाइब्स आउनु पर्यो एकदम धुम धुम बजाइदिनु पर्यो है टेक्निसियन साथीहरू मन्जित साउन्ड सिस्टम त वान अफ द फेभरेट साउन्ड सिस्टम हो मेरो लागि र रेडी हुनुहुन्छ सबैजना हैन 1 2 3 भैया पैसा को भैया
Thank you so much. Thank you so much, Santa.